नेपाली कंग्रेसका महामन्त्री गगन थापाले वर्तमान सरकारले गति लिन नसकेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा कंग्रेस निकट नेपाल वित्तीय संस्था कर्मचारी संघको नौ राष्ट्रिय महाधिवेशनमा महामन्त्री थापाले सरकारले दौडिन सुरु गरि नसकेको बताएका छन्। यसका लागि सजिलोसँग गर्न सकिने काम समेत सुरु नभएको महामन्त्री थापाको गुनासो रहेको छ। राष्ट्रपति प्रधानमन्त्रीले अत्यावश्यक बाहेक खर्च कटौती सुरु गर्नुपर्ने उनको सुझाव रहेको छ। उनले राष्ट्रपति र प्रधानमन्त्रीदेखि विभिन्न निकायका पदाधिकारीहरू सबैले अत्यावश्यक बाहेकको खर्चलाई कटौती गर्नुपर्ने बताएका हुन्। सरकार खर्चमा मितव्ययी हुनुपर्ने उनको भनाइ छ। महामन्त्री थापाले विकासको क्षेत्रमा हुने खर्च र पुँजीगत खर्चमा भने अझ सुधार गर्नुपर्ने बताएका छन्। हिँडेर कहीँ पुग्छु भने सोध्न नसोध्नुहोस्। हिँडेर पुग्ने सुविधै छैन हामीसँग। कुनै कुनै समय हुन्थ्यो होला आनन्दले बिहान मर्निङ वाक गरेको बेला जस्तो हिँडेको जस्तो आनन्दले हिँड्दै गर्दाखेरि पनि ठाउँमा पुगिन्थ्यो होला। अब हिँडेर पुग्ने अवस्था हामीसँग छ। हाम्रो सरकारसँग अब हिँडेर होइन दौडेर मात्र पुग्न सक्ने अवस्था छ। तर सरकार दौडिन सुरु नै गरेन। अझै पनि तुना मानेको जस्तो कहिले तुना मानेर बस्छ, कहिले चाहिँ कुर्सी खोज्छ, कहिले अल्मले अल्मलेको जस्तो भयो। उनले देशको आर्थिक सङ्कट समाधान गर्नका लागि प्रधानमन्त्रीले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग पनि संवाद गर्नुपर्ने बताएका छन्। स्थानीय सरकारमा एमाले पनि रहेको उल्लेख गर्दै उनले एमालेसँगको संवाद र सहकार्य आवश्यक रहेको बताएका छन्।